नमस्कार यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ नेपालको पुरानो अभिलेखलाई अध्ययन गर्ने हो भने त्यहाँ उल्लेख गरेको मितिको बारेमा भने धेरै अन्यल सृजना भएको थियो किनकि ती मितिहरूमा सम्बत लेखिए तापनि कुन सम्बत हो भनी नछुट्याएको कारण कतिपय घटनाहरूको समय नमिल्नुको साथै एउटा युगको नै अन्तर भएको देखियो प्रकार यो दुविधालाई हटाउन सम्बन्धमा विशेष अध्ययन गर्न थालियो पछि बाबुराम आचार्य र रा नयराज पन्तको प्रयासबाट पुरानो सम्बत सक्क सम्बत रहेको र नयाँ सम्बत चाहिँ मानदेवद्वारा चलाइएको मानदेव सम्बत हो भनी निर्ल गरियो तर मानदेव सम्बत पनि लामो समयसम्म चल्न सकेन र अचानक मानदेव सम्बत तिन सय चार सालपछि फेरि नयाँ सम्बत देखियो जसलाई देशको नामबाट नै नेपाल सम्बद्ध नामकरण गरियो यही नेपाली सम्बद्ध के हो कसरी र कसले यसको सृजना गर्यो भन्ने सन्दर्भमा विशेष कार्यक्रम तयार पारेको छु विश्वास छ यस कार्यक्रमले तपाईँहरूलाई नेपाल सम्बन्ध सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुत सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु नेपाल सम्बद्धको स्थापना भएको सन्दर्भमा एक लोकप्रिय तथ्य घटना रहेको छ सो घटनासँग यो सम्बद्धको नजिकको सम्बन्ध रहेकोले सर्वप्रथम सो घटनाको बारेमा उल्लेख गरौँ यो प्रसङ्ग लिच्छिवीकालीन राजा मानदेवका पुत्र राघवदेवको पालासँग जोडिएको छ तत्कालीन समयमा उपत्यकाको राजधानी ललितपुरमा थियो राजा राघवदेवले देशको विकासमा प्रजाहरूलाई सामेल गराउने नीति लिएका थिए सोही अनुरूप सो समयमा भक्तपुरमा आनन्ददेव प्रथमले एक शासकको रूपमा कार्य गर्दथे उनले भक्तपुरको विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिन्थे यसै समयमा भक्तपुरका प्रख्यात ज्योतिषीहरूले सो बेला बालुवाबाट सुन बन्ने योग रहेको र रह शास्त्र अनुसार सो बालुवाको स्थान पनि निश्चित भइसकेको पत्ता लगाए यसपछि ज्योतिषीहरू भक्तपुरका शासक आनन्ददेव कहाँ गए र आजको दिनमा कान्तिपुर लुखु तीर्थको बालुवा सुवर्ण हुने योग परेको छ भनी सविस्तार विन्ती चढाए राजा आनन्ददेवले पनि ज्योतिषीको सल्लाहलाई मान्दै तोकिएको मुरत अर्थात् साइदभित्र काठमाडौँको कङ्केश्वरी स्थान पारी विष्णुमती नदीको पश्चिमी किनारमा स्थित लुङ्खु तीर्थबाट बालुवा झिकेर ल्याउन भरियाहरूलाई बोलाए उनीहरूलाई बालुवा झिकी सरासर भक्तपुर ल्याउन आदेश दिए राजा आनन्ददेवको आदेश पाएपछि भक्तपुरका भरियाहरू सरासर हिँड्दै लुखु तीर्थ पुगे सबैजना मिली सो खोलाबाट बालुवा निकाली बोरामा हाल्न थाले भारी पुरा भइसकेपछि उनीहरू भारी बोकी त्यहाँबाट हिँड्न थाले केही क्षणपछि उनीहरू विष्णुमती खोलाको पूर्वकिनारमा स्थित एउटा पार्टीमा बिसाएर एकछिन आराम गर्नतिर लागे सोही स्थानका शङ्खर नाम रहेको एक किसान थिए उनको त्यही स्थानमा ती भरियाहरूसँग भेट भयो र कुरै कुरामा उनले ती भरियाहरूको बारेमा सबै कुरा थाहा पाए शङ्खरलाई सो बालुवामा केही रहेको शङ्का लाग्यो किनकि भक्तपुरबाट बालुवाको लागि नै यहाँसम्म आउने कुरा त्यति तर्कसङ्गत थिएन त्यसपछि उनले ती भरियाहरूलाई फकाउनतिर लागे उनीहरूलाई आफ्नो घर लगी मिठो मिठो खाजा खुवाए अनि बडो नम्रतासहित सम्मानपूर्वक उनले ती भरियाहरूसँग एउटा अनुरोध गरे मलाई पनि बालुवा चाहिएको थियो मैले कोही पनि मान्छेहरू पाउन सकिनँ यदि तपाईँहरूले मलाई दया गर्नुहुन्छ भने तपाईँहरूले बोकेको बालुवा मेरोमा खन्याई फेरि लुखु तीर्थबाट बालुवा उठाएर लगे ठुलो गुण मान्ने थिए साथै तपाईँहरूलाई जाला पनि चाहिए जति दिने थिए भनी ती भरियाहरूलाई प्रशस्त ज्याला दिए नसोचेको ज्याला पाएपछि मख परेका ती भरियाहरूले शङ्खरको अनुरोधलाई सहर्ष स्वीकार्दै उनीहरूले ल्याएको सबै बालुवा उनकै घरमा खन्याइदिए त्यसपछि भरियाहरू फेरि लुखुतिर्थ पुगी बालुवा झिकी भक्तपुरतिर लागे तर यो सबै कुरा कसैले पनि थाहा पाएनन् भक्तपुरमा पुगेको बालुवाहरू सुनमा परिवर्तन नभएको देखेर राजा आनन्ददेवले ती ज्योतिषीलाई बोलाउन पठाए उनले ज्योतिषीलाई गाली गर्दै तिम्रो शास्त्र जुटो रहेछ भनी आरोप लगाए ज्योतिषी केही नबोली घर फर्के तर राजालाई अझै पनि विश्वास नै लागेको थिएन उनी तुरुन्तै बालुवा बोकेको खरपनतिर लागे खर्पनको चारैतिर राम्ररी नियालेर हेर्दा खर्पनको कुना कुनामा टाँसिएको जति सबै बालुवाहरू सुनभई टल्किरहेको देखे त्यसपछि राजा हत्त पत्त ज्योतिषीको घरतर्फ दौडिए यता ज्योतिषी चाहिँ शास्त्रले मलाई धोका दियो भन्दै सबै पुस्तकहरू जलाउँदै थिए त्यतिखेर आइपुगेका राजाले यो सबैदेखि छक्क परे राजा आनन्ददेवले आगोमा जल्न लागेका सबै पुस्तकहरू आफैले झिकी गाईको दुधले धुँदै ज्योतिषीलाई सम्झाए ज्योतिषशास्त्र झुटो होइन हामीले काम गर्दा बुद्धि नपुर्याउनाले यस्तो भएको हो भनी ज्योतिषीको हात पक्रेर बालुवा थुप्राएको ठाउँमा लगी खरफनभित्र सुन टल्केको देखाए यसपछि खर्फन टकटकाउँदा सुनहरू झरेको देखियो यसमा केही रहस्य छ भन्ने लागि राजाले सबै भरियाहरूलाई बोलाउन पठाए भरियाहरू आइसकेपछि राजाले तिमीहरूले खर्पनमा राखी पहिले ल्याएको बालुवा कहाँ हाल्यो जस्ताको तस्तै साँचो भन झुट्टा भन्यो भने तिमीहरूको जीवधन हरण हुनेछ भनी हकारे यसरी कडापूर्वक सोधेपछि भरियाहरू टुटे र सही कुरा के भएको थियो सबै बेली विस्तारमा बताए महाराज सरकारबाट हुकुम भएपछि हामीले तीर्थमा पुगी बालुवा झिकेर ल्याउँदा बाटोमा कान्तिपुरका स्थानीय शङ्खर भन्ने मान्छेसँग भेट भयो उनले हामीलाई प्रशस्त ज्याला र खाजा दिई हामीले ल्याएको बालुवा उनकै घरमा खन्याउन लगाए र हामीले अर्को बालुवा उठाएर ल्याएका हौं भरियारको कुरा सुनेपछि त्यहाँ रहेका पण्डित ज्योतिषी र रा भारदरहरूले राजामा बिन्ती गरे महाराज यस संसारमा भाग्य जस्तो ठुलो केही छैन कर्ता र कर्म भनेको पनि भाग्य नै हो ज्योतिषीले शास्त्रअनुसार ठहरएको साइतमा हजुरले काम गर्नुभयो तर भाग्यमा नहुँदा हजुरको परिश्रम व्यर्थ भयो उता भाग्यमा भएकाले शङ्कधरले घरमा बसी बसी सुवर्ण पाए यसमा हजुरले सन्तोष लिनुपर्छ भनी भारदारहरूले सम्झाए राजाले पनि भाग्य जस्तो ठूलो वस्तु केही रहेन छ भनी सन्तोष गरे उता कान्तिपुरमा शङ्कधर भने सो बालुवा थुप्राएको ठाउँमा चार दिनपछि गई हेर्दा बालुवा सबै आगो जस्तै धपधप गरी बल्ने अति सुन्दर सुवर्ण भएकोदेखि मनमा बहुतै खुसी भए तर सो धन पनि भगवानबाट प्राप्त भएको भनी सम्झी उनले अब सो धन धर्म कार्यमा लगाउँछु भनी प्रण गरे यसपछि नेपाल निवासी सबै दुनियाँहरूको ऋण तिरी दिएर नयाँ सम्बद्धको स्थापना गर्नको लागि राजाद्वारा पनि स्वीकृति लिए अनि नेपाल निवासी सबैजनाको सानो ठूलो ऋण तिरिदिए यसपछि सक सम्बन्ध आठ सय दुई अथवा मानदेव सम्बद्ध तिन सय पाँचमा नेपाल सम्बद्ध एक कायम गरी नयाँ सम्बद्धको प्रारम्भ गरे यस प्रकार शङ्खर साख्वाद्वारा नयाँ सम्बन्धको शुभारम्भ भयो यो सम्बन्धलाई शङ्खरकृत नेपाल सम्बद्ध नेपाली नेपाल देशीय सम्बद्ध नेपालीय सम्बद्ध नेपाली भनी भनिएको छ पछि शङ्खरले श्री पशुपतिनाथको दक्षिण ढोकाको सन्मुखमा आफ्नो शिलामूर्ति बनाई स्थापना गरे नेपाल सम्बद्धमा अध्ययन गरेका किल हर्नले यो सम्बत इस्वी सम्बत आठ सय उनासी साल अक्टोबर बिस तारिकको दिनदेखि सुरु भएको थियो भनी जनाएका छन् यो सम्बन्धको नाम नेपाल सम्बद्ध नै किन रहन गयो भनी विभिन्न समयमा विभिन्न तर्कहरू पेस हुने गरेका छन् तर धेरैजसो इतिहासकारहरू भने एउटा कुरामा सहमत हुन सकेका छन् यो सम्बद्ध शङ्कधहरूले सृजना गरे तापनि राजा राघवदेवको स्वीकृतिमा नै भएको थियो यस विषयमा दुविधा हुने कुरै भएन तर सम्बद्ध जस्तो जटिल विषय र राष्ट्रसँग पनि गाँसिएकोले गर्दा राजा राघवदेवले व्यक्तिगत नाममा भन्दा देशको नै नाममा सम्बद्ध राख्न अनुमति दिएको हुनुपर्दछ यस प्रकार नेपाल सम्बद्धको थालनी भएको मानिएको छ यसरी शङ्कधर साक्वाद्वारा सृजित नेपाल सम्बन्ध नै तत्कालीन समयको प्रचलित सम्बन्ध थियो यो सम्बन्ध उपत्यकामा मात्रै नभएर उपत्यका बाहिरका केही राज्यहरूमा पनि प्रयोगमा ल्याइएको थियो तत्कालीन कुच बिहारका राजा प्राण नारायणले विक्रम सम्बन्ध सोह्र सय नब्बेमा निकालेको सुवर्ण मुद्रामा नेपाल सम्बन्ध सात सय त्रिपन्न भनी उल्लेख गरेका छन् मुद्रामा सबैभन्दा पहिले नेपाल सम्बद्धको प्रयोग भएको नै यो पहिलो हो यसपछि पाटनका राजा सिद्धि नरसिंह मल्लले निकालेको आफ्नो मुद्रामा नेपाल सम्बद्ध सात सय उनासठी भनी लेखेका छन् तर पछि पृथ्वीनारायण शाहले उपत्यकामा विजय गरेपछि भने नेपाल सम्बन्धको प्रचलन टुट्न गयो किनकि गोर्खा तथा अन्य राज्यहरूमा भने सक्ख सम्बद्धको चलन रहेको थियो त्यसैले नेपालको सरकारी स्तरमा पनि नेपाल सम्बन्धको प्रयोग हुन छड्यो तर जनजीवनका अन्य पक्षहरूमा भने नेपाल सम्बद्धको प्रयोगमा कुनै कमी आएन नेपालमा प्रचलनमा रहेका सकस सम्बन्ध पनि चन्द्र शमशेरको पालामा हटाइयो तिन तिन वर्षमा मलमासको कारणले कर्मचारीहरूलाई एक महिना थप हुने गरी तेह्र महिनाको तलब दिनुपर्ने भएकोले सकस सम्बद्धको साटो विक्रम सम्बद्ध नै प्रचलनमा ल्याइयो यस प्रकार सोही समयदेखि नेपालको सरकारी स्तरमा विक्रम सम्बद्ध चलन चल्तीमा आइरहेको छ यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखियो पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल विदा हुन्छु हौस् त नमस्कार